नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यत ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। असो सर्वप्रथम गुरु आर्य त्रिरत्न को शरणमा वन्दना चढाउँदै यस नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण धर्मप्रेमीहरूमा सर्वप्रथम एनबीटीभी को टिमको तर्फबाट र नेपाल बौद्ध परिचय समाजको सम्पूर्ण टिमको तर्फबाट र त्यसैगरी मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैले पुनः हृदयदेखि नमस्कार टसितेले व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी मौलिकमा जाने अगाडि फेरि म यहाँहरूले के भन्न चाहन्छु भन्दाखेरि यो जुन अहिले हामीले अध्ययन गरिरहेको जुन नेपाल बौद्ध परिचय समाजको अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु धर्मनिरपेक्ष प्रवर्तक गुरु गेशेलव सन्तावज्यूले रच्नु भएको र यो समाजले जुन नेपालीमा अनुवाद भएको बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यो चाहिँ यदि यहाँहरूले चाहेको छ भनेदेखि हाम्रो समाज चाहिँ यता रामेटीमा छन्, त्यसो कारणले त्यहाँ तपाईहरूले अनि यसको मुनि पनि हामीले यो नम्बरहरू पनि राखेको छ, तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरी जुन एनबीटीभीले जुन युट्युबमा अपलोड गर्नुहुन्छ त्यसमा पनि नम्बरहरू राखेको हुन्छ, त्यहाँबाट पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु। र साथै यो चाहिँ शुल्क छैन, त्यो सबै निःशुल्क फ्री डिस्ट्रिब्युसन हो भनेर त्यो चाहिँ भन्न चाहन्छु सबभन्दा पहिला। अब त्यसपछि हामी मौलिकमा जाने हो भनेदेखि यसको पेज नम्बर चाहिँ 102 मा पुगेका छौँ हामी, सरी 102 होइन 104 मा हामी पुगेका छौँ। अब अस्ति गत हप्तामा चाहिँ हामीले रत्न अनुस्मृति सूत्र भनेर जुन त्रिरत्नको गुण के हो भनेर त्यसको याद गर्ने, त्यसको अनुस्मरण गर्ने भनेर त्यसको विषयमा जुन सूत्रमा कन्जुरविद्या भएको जुन बुद्धको वचन जुन छ हो त्यसलाई शब्दको अर्थ अथवा व्याख्या यसरी आइरहेको छ। अब त्यसमा अस्ति चाहिँ साङ्गे चोम्देन दे भनेर भगवान बुद्ध भने त्यसको शब्दको व्याख्या भनौँ, अर्थ भनौँ, त्यो चाहिँ भइसकेको। बुद्ध भगवान बुद्ध अथवा बुद्ध भगवान भन्दाखेरि बुद्ध भने कसले बनिन्छ, कस्तो गुणले बनिन्छ, भगवान भन्दाखेरि 4 मारा नष्ट गरी 6 गुण युक्त उत्कृष्ट 6 गुण युक्त भएको त्यस्तोलाई चाहिँ अनि भगवान भनेर भनिन्छ भनेर त्यसको विषयमा अर्थ भइसकेको। अब त्यसपछि हामी साङ्गे चोब्देन दे थिसिसेक्बा राजोबा याङथाबा जोबे साङ्गे रिक्पादाङ शाप्सु देम्बा भनेर अनि के को विषयमा आउँछ भन्दाखेरि तथागत अरहत सम्यक सम्बुद्ध विद्याचारण सम्पन्न सुगत लोकविद पुरुषार्थमय सार्थी अनुत्तर भनेर यसरी तिसिसेबा दाजुम्बा याङदबा जोबे साङ्गे रिक्पादा शाप्सु देम्बा देवर्स्यबा जिग्देङ खेम्बा खलो केबुद्दुवे खलो गिरवास लाना मेबा भनेर यहाँसम्म चाहिँ हामी आज अध्ययन गरिनेछौँ। त्यसैले सबैले ध्यानपूर्वक अनि अध्ययन गर्नुहोस्, सुन्नुहोस् भनेर यो भन्न चाहन्छु। अब यहाँ तथागत अरहत भन्नाले भनेर थिसिसेक्बा डाचोम्बा भनेर आउँछन्, त्यसो कारणले थिसिसेक्बा डाचोम्बा तथागत अरहत भन्नाले
सो अर्थ सुसम्पन्न हो भनेर जुन तथागत भन्दाखेरि त्यो स्व अर्थ सुसम्पन्न भनेर आफ्नो अनि अर्थ सबै पूर्ण भएकोलाई अनि तथागत भनेर यसरी बुझ्न सकिन्छ भनेको। अब त्यसमा चाहिँ तथागत भन्दाखेरि त्यसमा एउटा साधारण एउटा व्याख्या आउँछ र असाधारण त्यसको अर्थ दुई हुन्छ। त्यसमा पहिला साधारण अनि तथागतको अर्थ के हो त भन्दाखेरि तथागतको साधारण अर्थ विगतका बुद्धहरू जुन मार्गमा प्रस्थान गर्नुभएको थियो त्यही मार्ग अङ्गल्नाले तथागत भनिएको हो भनेर तथागत भनेर थेसिन शेर्पा भनेर विगतका बुद्धहरू भन्दाखेरि आजदेखि अनि अब गएको अनि समयमा यानि कि बुद्धकालमा जुन आउनुभएको तथागतहरू जुन छ बुद्धहरू जुन छ उहाँहरू जुन मार्गमा जानुभयो त्यही मार्ग आफूले अनि के अरे अपनाएको अङ्गाल्न भन्छ त्यही मार्ग आफूले अपनाएको त्यस्तो अपनाएकोलाई चाहिँ अनि तथागत भनेर त्यो सामान्य तथागतको अनि व्याख्या हो। अब असामान्य अथवा असाधारण अनि तथागत भन्दाखेरि कसोले बुझ्नुपर्छ भने तथागतको असाधारण अर्थ तथागत प्रस्थान अर्थात् चित्तको तत्थता अन्तिम धर्म धातुमा प्रस्थान गर्नुभएकाले तथागत भनिएको हो भनेर चित्तको तत्थता भन्दाखेरि चित्तको स्वभाव चित्तको वास्तविकता स्वभाव के हो त अनि छुइङ थर्तुक भनेर अन्तिम धर्म धातुमा भन्दाखेरि चित्तको वास्तविकता के हो त त्यही वास्तविकता है त्यही वास्तविकतामा प्रस्थान गरेको भनेर भन्दाखेरि त्यही वास्तविकता अनि ज्ञात भएको अथवा प्राप्त भएको हो त्यस्तोलाई बुझ्नुपर्छ भन्दाखेरि धर्मकाया भनौँ छुकु हो त्यही हुन्छ। त्यसैले यहाँ चित्तको तत्थता भन्दाखेरि चित्तको तत्थता अथवा चित्तको वास्तविकता अन्तिम धर्म धातुमा भन्दाखेरि छुगुको छुइङ थर्तुवा भनेर त्यो धर्मकाया भनौँ हो त्यसमा प्रस्थान गर्नुभएकोले भन्दाखेरि त्यस्तो चाहिँ प्राप्त भएकोलाई अनि तथागत भनिएको हो भन्दाखेरि हो जुन धर्मकाय प्राप्त भएकोलाई अनि तथागत भनेर बुझ्न सकिन्छ भने त्यो। अब त्यसपछि थेसिन शेर्पा डचोम्बा भन्दाखेरि अरहत भने त्यो डचोम्बा भन्दाखेरि डा भनेको चाहिँ शत्रु चोम्बा भनेको नाश गरेको। अब योलाई हामी संस्कृत भाषामा चाहिँ अरहत भनेर बुझिन्छ। अब अरहत भन्दाखेरि अरहतको अर्थ दुई किसिमका आवरण त्यागिएको हुनाले महाअर्थ भनिएको हो भनेर यहाँ अरहत भनेको चाहिँ सामान्य जुन अरहतले बुझ्नु हुँदैन यो चाहिँ के हो त दुई किसिमका आवरणहरू भन्दाखेरि दुई किसिमका शत्रुहरू नष्ट गरेको। दुई किसिमको शत्रु के हो त आवरण के हो त भन्दाखेरि प्रथम चाहिँ अनि क्लेश आवरण हो भनेदेखि दोस्रो ज्ञेय आवरण भनेर क्लेश आवरणले चाहिँ विशेष गरेर मोक्ष प्राप्त गर्नलाई बाधा पुर्याउँछ र ज्ञेय आवरणले विशेष गरेर बुद्धता प्राप्त गर्नलाई बाधा पुर्याउँछ। त्यसको कारणले त्यस्तो दुवै आवरण दुवै शत्रु अनि त्यागिएको अथवा नष्ट गरेको पुनः उत्पन्न नहुने गरेर नष्ट गरेको कारणले अनि महाअरहत भनेर डचोम छेम्बो भन्ने त्यो डचोम्बा छेम्बो भनेर अरहत र महाअरहतमा फरक छ। त्यसको कारणले यहाँ अरहत भन्दाखेरि महाअरहतलाई बुझ्नुपर्छ। अब त्यसपछि सम्यक सम्बुद्ध अर्थात् भनेर याङ थपर जोबे साङ्गे भनेको त्यो याङ थपा भनेर के अरे सम्यक जोबे साङ्गे भन्दाखेरि सम्बुद्ध भने त्यो। अब त्यसको अर्थ चाहिँ त्यसको अर्थात् सम्यक भन्नेको त्याजले पूर्ण रूपले त्यागिएको भनेर त्याजले भन्दाखेरि त्याग्नुपर्ने कुरालाई पूर्ण रूपले एक पनि नरहिकन अनि पूर्ण रूपले त्यागेको यानि कि एकचोटि त्यागेर फेरि अनि उत्पन्न हुने त्यस्तो होइन पुनः फेरि त्यस्तो दोष उत्पन्न नहुने गरेर जरादेखि त्यागिएको जरादेखि काटेको हो त्यस्तोलाई बुझ्नुपर्छ।
अब त्याग्नुपर्ने भन्दाखेरि के हो त खास गरेर क्लेश आवरण ज्ञेय आवरण त्यो दुई हो। त्यो दुई पुनः अनि उत्पन्न नहुने अनि अवस्था गरी अनि त्यागिएकोलाई अनि त्याजले पूर्ण रूपले त्यागिएको भनिदियो है। अहिले यहाँ हामीले बुद्ध त्रिरत्नमध्ये बुद्ध रत्न भन्ने गुण के छ भने त्यसको विषयमा आउँदैछ। यहाँ त्याजले पूर्ण रूपले त्यागिएको सम्यक भनिदियो। सम भन्दाखेरि सम भनेको बोधक ज्ञान पूर्ण रूपले बोध भएको भन्दाखेरि जुन प्राप्त गर्नुपर्ने ज्ञान जुन छ, प्राप्त गर्नुपर्ने जुन शिक्षा जुन छ त्यो सबै पूर्ण रूपले अनि प्राप्त भइसकेको। कोही कोही हुन्छ हामीले थाहा भयो भन्छ तर यो चाहिँ के हो भन्दाखेरि ओहो यो चाहिँ मैले बुझे छैन भने त्यस्तो हुन्छ। त्यो चाहिँ पूर्ण रूपले थाहा भएको होइन। यहाँ चाहिँ भगवान बुद्ध भनेको चाहिँ जे विषय वस्तु जान्नुपर्ने कुराहरू छ त्यो सबै पूर्ण रूपले अनि जानकार पाइसकेको प्राप्त भइसकेकोलाई अनि सम्यक सम भने त्यो याङ थापर जोक्बा भने त्यो है। याङ थापर जोक्बा सम भनेको बोधक ज्ञान पूर्ण रूपले बोध भएको। अब जुन अहिले हामी मोक्ष भन्छ, मोक्ष प्राप्त भयो भने त्यसले अनि जान्नुपर्ने अनि त्योहरू सबै पूर्ण रूपले जानकार भएको छैन, अझै पनि बाँकी छ। तर यहाँ भगवान बुद्ध भनेको चाहिँ त्यस्तो होइन भनेको सबै जानकार प्राप्त भइसकेको भन्थ्यो। बोधक पूर्ण रूपले बोध भएको अर्थात् प्रहान अधिगम दुवैमा पारङ्गत भन्दाखेरि प्रहान अधिगम, प्रहान भन्दाखेरि त्याग्नुपर्ने, अधिगम भन्दाखेरि अनि प्राप्त गर्नुपर्ने अनि के भन्छ ज्ञान प्राप्त गर्नुपर्ने, त्यो दुवैमा के हो त पारङ्गत भन्दाखेरि त्याग्नुपर्ने सबै त्यागिसकेको र प्राप्त गर्नुपर्ने ज्ञान सबै अनि प्राप्त भइसकेको हो। त्यसैले प्रहान अधिगम दुवैमा पारङ्गत भनेर त्यो बुझ्नुपर्छ त। सम्यक सम भनेको त्यो पारङ्गत भएको हो। बुद्ध भनेको अब सम्यक सम बुद्ध भन्छ नि त, याङ थाक्बर जोग्बे साङ्गे। बुद्ध भनेको सर्वदोष नष्ट गरी सर्वज्ञ विषय वस्तुहरूको समृद्धि ज्ञान प्राप्ति हुनु हो भनेर। अब सम्यक सम बुद्ध भन्दाखेरि अब अस्ति नै हामी गएको त्यही हो। सर्वदोष नष्ट गरी सर्वज्ञ भन्दाखेरि सर्व भनेको सबै, ज्ञ भनेको जानकार हुनुपर्ने कुरा वस्तु हो, त्यो सबै के हो त समृद्धि भइसकेको भन्दाखेरि सबै अनि त्यस्तो फल चाहिँ प्राप्त भइसकेकोलाई बुद्ध भनेर भनिन्छ। अब त्यसपछि रिक्पाथाङ शप्सु देम्बा भन्ने आउँछ। रिक्पाथाङ शप्सु देम्बा भन्दाखेरि रिक्पा शप्सु अनि देम्बा भन्ने तीन शब्द आउँछ। अब त्यसमा चाहिँ विद्या र चरण सम्पन्न भन्थ्यो। विद्या भनेको रिक्पा, शब भनेको चरण, सम्पन्न भनेको देम्बा भने त्यो। अब त्यसको अर्थ के हो त भन्दाखेरि सम्पन्न भन्नाले सामान्यतः बुद्धत्वको फल प्राप्त गर्नुलाई बिना हेतु प्रत्यय असम्भव हुनाले भनेर अवश्य नै हेतु चाहिन्छ भने त्यो। कोही एक व्यक्ति बुद्धत्व प्राप्त हुनको लागि चाहिँ कारण हेतु र प्रत्यय भन्छ है, कारण हुनुपर्छ। बिना बिउ र अनि कारण केही फल पनि प्राप्त हुन सक्दैन। यदि त्यस्तो हुन्छ भनेदेखि हाम्रो बुद्ध धर्मको सिद्धान्त विपरीत हुन्छ। त्यसको कारणले बुद्धको सिद्धान्तमा चाहिँ के हो त सबै वस्तुहरू अनि प्रतीत समुत्पात हो भनेर एक अर्कालाई भर परेर उत्पन्न भएको भनेर भनिन्छ। त्यसैले गर्दाखेरि बुद्धत्व भने चाहिँ एउटा के हो त फल हो। त्यस्तो फल बिना हेतु बिना कारण प्राप्त हुन सक्दैन। त्यसको कारणले अवश्य नै बुद्ध प्राप्त हुनको लागि आफूलाई त्यस्तो प्रत्यय हेतु र प्रत्यय चाहिँ हुनुपर्छ। त्यो चाहिँ एउटा अवश्य नै हेतु चाहिन्छ। त्यसैले यहाँ प्रयोग गरिएको विद्याबारे भनेर यहाँ अहिले रिक्पाथाङ शप्सु देम्बा भने विद्या र चरण सम्पन्न भन्ने विद्या भने चाहिँ के हो त भन्दाखेरि प्रमाण वार्तिकामा प्रमाण अनि वार्तिकामा यसरी वर्णन भएको छ भनेर। प्रमाण वार्तिका भन्दाखेरि आचार्य धर्मकृतिद्वारा, आचार्य धर्मकृति जुन लोभेन्सुकी ठाक्पा भन्छ है, उहाँले अनि लेख्नु भएको अनि प्रमाण वार्तिका भन्ने एउटा छ।
हो त्योभित्र चाहिँ उहाँले के भन्नुभएछ भन्दाखेरि यहाँ शून्यता दृष्टिद्वारा भवसागरबाट मुक्ति हुन्छ भनेर तोङी तावे ठुलगुर्वेस भनेर तोङी तावे ठुलगुर्की भनेर तोङबनी गितावे भनेर शून्यताको दृष्टिद्वारा अनि के हुन्छ भन्दाखेरि भावसागरमा जन्म लिने मूल कारण के हो त क्लेश के अरे क्लेश आवरण त्यसमध्ये अनि अविद्या भन्छ अज्ञानता भन्छन् त्यो हो त्यसले चाहिँ के गर्छ काट्दिन्छ जरादेखि त्यो जरादेखि काटेको कारणले अनि के हुन्छ भन्दाखेरि अनि भावसागरबाट मुक्ति प्राप्त हुन्छ त्यसको कारणले शून्यताको दृष्टिद्वारा भावसागरबाट मुक्ति हुन्छ भन्दाखेरि तोङी तवे ठुलगुर्की भनियो एकदमै महत्त्वपूर्ण छ त यहाँ यसरी मुक्ति हुन्छ आदि झैँ प्राप्य फल मोक्ष प्राप्तिको मूल हेतु भनेर प्राप्य फल भन्दाखेरि प्राप्त गर्नुपर्ने फल है हामीले प्राप्त गर्नुपर्ने फल मोक्ष प्राप्तिको भन्दाखेरि मोक्ष प्राप्त गर्नुपर्ने चाहिँ के हो त मोक्ष त्यस्तो मोक्ष प्राप्त गर्नको लागि मूल हेतु के हो त मूल कारण के हो त भन्दाखेरि मार्ग सत्यको चार आकारहरूमध्ये भन्दाखेरि मार्ग सत्य भन्दाखेरि चार सत्य मध्ये चौथो सत्य चाहिँ मार्ग आर्य सत्य हो पहिलो चाहिँ दुःख आर्य सत्य दोस्रो समुदय आर्य सत्य तेस्रो निरोध आर्य सत्य र चौथो मार्ग आर्य सत्य भने त्यो मार्ग आर्य सत्यमा पनि चार प्रकारको आकार हुन्छ अस्ति मैले चार आर्य सत्यको विषयमा वर्णन गर्दाखेरि व्याख्या गर्ने बेलामा गइसकेको त्यसको कारणले मार्ग सत्यको चार आकारहरूमध्ये विद्या हो भन्दाखेरि लम ऋग्वा डुबा ङेजिन भनेर ऋग्वा भनेर चार आकारमध्ये दोस्रो आकार चाहिँ हो दोस्रो आकार चाहिँ के हो त विद्या भने त्यो ऋग्वा भने त्यो हो त्यो विद्या भने चाहिँ कस्तो हो त भन्दाखेरि यो विपाक र मुक्तिको दुई मार्गमध्ये विमुक्तिको मार्ग हो भनेर विपाक र मुक्तिको दुई मार्गमध्ये भन्दाखेरि मार्गमा पनि ठुल्जेगी लम अनि ठो डेबु भनेर दुई हुन्छ ठुल्जेगी लम भन्दाखेरि मुक्ति दिलाउने के अरे एउटा चाहिँ ठोलवा भनेर मुक्ति भनेर दुई हुन्छ हो त्यसमध्ये चाहिँ के हो त भन्दाखेरि विमुक्तिको मार्ग हो भनेर ठुल्जेगी लम भनेर त्यो मुक्ति दिलाउने मार्ग हो भने त्यो मार्ग हो मुक्ति दिलाउने मार्ग कसरी हो त भन्दाखेरि यही हो शून्यता दृष्टिद्वारा भावसागरबाट मुक्ति हुन्छ भने त्यो शून्यता दृष्टि अथवा शून्यता ज्ञान हो त्यसले चाहिँ बुझ्नुपर्ने त्यो त्यसैले ऋग्वा त शब्दुद्यम्बा भने ऋग्वा भने तोङीके तावा भने त्यसले बुझ्नुपर्छ ऋग्वा शब्दुद्यम्बा अब चरण सम्पन्न भन्दाखेरि अघि मैले विद्या चरण अनि सम्पन्न भने तीन हुन्छ भने नि त अब त्यसमा चरण सम्पन्नको अर्थ भन्दाखेरि शब्दुद्यम्बा भने त्यो चाहिँ माथि उल्लेखित विद्याका परिषद तथा भनेर माथि उल्लेखित माथि अहिले भर्खर भनेको के त विद्या भने त्यो हो नि त विद्या भने के हो त एउटा चित्त हो एउटा मन हो त्यो चित्तको परिषदमा एउटा आउने के हुन्छ भन्दाखेरि अनि चरण अथवा शब्सु भने त्यो हो त्यसले चाहिँ परिषद भन्छ है परिषद अथवा त्यस्तो विद्या चाहिँ मूल चित्त भयो त्यसको परिषदमा आउने एउटा अङ्क हो त्यसले चाहिँ के भनिन्छ अनि चरण भने त्यो अहिले सम्पन्न चाहिँ आएको छैन नि त चरण भनियो त्यसको कारणले परिषद तथा अङ्गको मार्ग हो भनेर त्यो सँगै आउने एउटा मार्ग हो यो सबै पुण्यको आंशिक मार्गहरू हुन् भनेर यो सबै के हो त पुण्यको आंशिक मार्गहरू हुन् भन्दाखेरि अनि पुण्य सम्भारको अनि भित्र पर्ने एउटा अनि अङ्ग अथवा मार्ग हो भनेको ऋग्वा विद्या र चरण भने चाहिँ पुण्य सम्भार अनि भित्र आउने एउटा अन्तर्गत पार्ने एउटा अनि मार्ग हुन् भनियो अब त्यसपछि यो विपाक र मुक्तिको दुई मार्गमध्ये विपाक मार्ग हो भनेर जुन यो अहिले शब्दुद्यम्बा भने शब्सु भने त्यो चाहिँ के हो त विपाक र मुक्तिको दुई मार्गमध्ये विपाक मार्ग हो भनेर मिन्जेकी अनि लम भने त्यो के भन्छ अब फल दिने है
हो त्यो एउटा विपाक पार्ने एउटा अनि मार्ग भने त्यो। अघि विद्या भने चाहिँ विपाक मार्ग होइन, मुक्ति दिलाउने भनेर मुक्ति मार्ग भने त्यसले बुझ्नुपर्छ है। हो यो यसको सार अर्थ भनेर, यसको सार अर्थ के हो त भन्दाखेरि अब ऋग्वेद शब्दुदेम्बा भने विद्या र चरण भने त्यसले त्यसको सार अर्थ चाहिँ के हो त भन्दाखेरि मूल तथा परिषद अथवा विपाक र विमुक्तिको दुई मार्गद्वारा फल प्राप्त हुने अर्थ जनाउँछन् भनेर। विद्या र चरण भने त्यो चाहिँ के हो त मूल तथा परिषद भनेर। मूल चाहिँ के हो त विद्या शून्यता दृष्टि भन्ने त्यो हो। परिषद भनेको त्यसको परिषदमा आउने त्यो चाहिँ चरण भने त्यो हो। चरण भने त्यो या अथवा त्यसले कसरी बुझ्न सकिन्छ भन्दाखेरि विपाक र विमुक्ति भनेर। चरण भने चाहिँ विपाक मार्ग अनि विद्या भनेको चाहिँ अनि विमुक्ति अनि मुक्ति दिलाउने मार्ग भने त्यो दुई मार्गद्वारा फल प्राप्त हुने अनि अर्थ जनाउँछ भन्दाखेरि यो चाहिँ के रहेछ मुक्ति दिलाउने अनि हेतु रहेछ नि त। हेतु र प्रत्यय त्यो दुई रहेछ है। तर अथवा है तर होइन अथवा चरण र विद्या र चरण भने चाहिँ फेरि हामीले अर्को दृष्टिबाट कसरी हामीले बुझ्न सकिन्छ भन्दाखेरि विद्या भनेको चाहिँ विपासना र चरण भनेको समथा, त्यो दुईले पनि हामीले बुझ्न सक्छ। ऋग्वा थाङ शब भन्ने त्यो ऋग्वा भनेको समथा, शब भनेको चाहिँ अनि के अरे ऋग्वा भनेको विपासना, शब भनेको अनि चरण भनेको चाहिँ के अरे समथा भनेर त्यो दुईलाई पनि बुझ्न सकिन्छ भनेको। यदि त्यो दुई हो भनेदेखि अनि सम्पन्न भने त्यो चाहिँ के हो त भन्दाखेरि ती दुवैको अभेदलाई पनि दर्शाउँछन् भनेर। विद्या भनेको विपासना, चरण भनेको समथा। अब शब्दुदेम्ब सम्पन्न भनेर चाहिँ के देखाउँछ भन्दाखेरि विपासना र समथा दुवै अभेद हो त्यस्तोले चाहिँ अनि विद्या र चरण सम्पन्न अथवा ऋग्वेद शब्दुदेम्ब भनेर यसरी पनि दर्शाउन सकिन्छ भने त्यो यहाँसम्म एउटा भयो। अब त्यसपछि तिसिंशे यहाँ दबाउ जोबे सङ्घीय ऋग्वेद शब्दुदेम्ब देवर शेक्बा भन्ने हुन्छ। देवर शेक्बा भन्दाखेरि सुगत भने त्यो देवर शेक्बा। अब सुगत भन्नाले सुखको मार्गबाट फलरूपी सुखमा प्रस्थान गर्नेलाई अनि सुगत देवर शेक्बा। देव भनेको सुगत, शेक्बा भने त्यसमा गएको है। त्यसको कारणले सुखको मार्गबाट सुखको फलतर्फ अनि गएकोलाई सुगत भनेर यसरी पनि बुझ्न सकिन्छ। र अथवा प्रहान अधिगमको सुगत प्राप्त हुनु हो भनेर। प्रहान भन्दाखेरि त्याग्नुपर्ने त्यो विषय, अधिगम भन्दाखेरि अनि ज्ञात बोध गर्नुपर्ने विषय, त्यस्तो प्रहान र अधिगमको सुगत प्राप्त हुनु भन्दाखेरि देवर शेक्बा भनेको चाहिँ अनि त्याज सबै त्यागिएको, बोधक सबै बोध गरिसकेको अनि बुद्धत्व भन्ने एउटा बुझेर हो त्यो चाहिँ प्राप्त गरेकोले पनि सुगत भनेर बुझिन्छ भने त्यो रहेछ। दुई अर्थ रहेछ नि। एउटा चाहिँ सुखको मार्गबाट सुखको अनि फल प्राप्त हुनको लागि प्रस्थान अथवा गएको, र एउटा चाहिँ प्रहान र अधिगम दुवै गुण भएको के हो त बुद्ध हो। त्यस्तो बुद्धत्व प्राप्त भएकोले पनि सुगत भनेर बुझिन्छ भने यो यसरी बुझ्नुपर्ने। त्यसपछि जिग्देङ खेम्बा भनेर लोकविद भने त्यो। अब लोकविदको अर्थ के हो त भन्दाखेरि सत्वभाजन लोक तथा सत्व प्राणीहरू कहाँ जन्म लिन्छ भन्ने सम्पूर्ण लोक सन्ततिबारे प्रत्यक्ष ज्ञान हुनु भने त्यो। अब यो चाहिँ के हो त भन्दाखेरि सत्वभाजन लोक तथा सत्व प्राणीहरू कहाँ जन्म लिन्छन् भने त्यो। सत्वभाजनको अवस्था कस्तो रहेछ, स्थिति कस्तो रहेछ, भविष्यमा कस्तो हुन्छ भनेर एक एक अनि अङ्ग ज्ञात हुने, र त्यसै गरेर प्राणीहरू पनि कहाँ जन्म लिन्छन्, के अवस्थामा हुन्छन् भनेर सबै एक एक गरेर अनि जानकार हुनुभएको। त्यो मात्रै नभएर कर्म हेतुफलको विषयमा पनि के हुन्छ भन्दाखेरि एकदमै सूक्ष्म रूपले भएको सूक्ष्म कर्म हेतुफल भनौँ, सूक्ष्म कर्म हेतुफल चाहिँ अनि जानकार हुने को हो त भन्दाखेरि मात्र बुद्ध हो।
बुद्धहरू हुन्। अर्हतहरूले पनि हुँदैन। भूमिमा पुगेका अनि के अरे बोधिसत्वहरूले पनि त्यसको विषयमा जानकार हुन्थेन। जस्तै कि अहिले हामी यो यहाँ अहिले बुद्धको गुणको विषयमा जुन हामी अहिले अध्ययन गरिरहेको छौँ, त्यो अध्ययन गरिरहेको पुण्यद्वारा चाहिँ हामी कहाँ जन्म लिन्छ, भविष्यमा कहाँ जन्म लिन्छ, के कस्तो अवस्थामा जन्म लिन्छ, कुन समयमा जन्म लिन्छ, जन्म लिने बेलामा कसरी त्यो हुन्छ भनेर एक एक गरेर चाहिँ अनि जानकार हुनु भने चाहिँ मात्र बुद्ध हो। अन्य कसैले पनि अनि जानकार हुन सक्दैन। त्यसको कारणले सत्वभाजन लोक तथा सत्व प्राणीहरू कहाँ जन्म लिन्छ भन्ने सम्पूर्ण लोक सन्ततिबारे प्रत्यक्ष ज्ञान हुनु भने त्यो उहाँको लीलाहरूमा पनि हामीले यसरी दर्शन गऱ्यो भनेदेखि त्यहाँबाट पनि हामीले केही न केही जानकार अवश्य पाउँछ। जस्तै कोही समस्यामा परेको बेलामा भगवान बुद्ध कहाँ अनि उपस्थित हुनुभएको, उहाँ के अरे उहाँले दर्शन के भन्छ देखाउने हो, त्यस्तोहरू सबै हामीले उहाँको लीलाबाट पनि हामीले थाहा हुन सक्छ। त्यसै गरेर अब उहाँको वचनहरूद्वारा पनि हामीले त्यसको विषयमा सबै थाहा हुन सक्छ, जानकार हुन सक्छ। त्यसैले यहाँ हुन्छ सत्वलोक प्राणीहरूलाई ज्ञान बिना आवरण विनित गर्ने समयमा विक्षेप नभई ज्ञान हुनु हो। अब यो अब कहाँ जन्म लिन्छ भने सम्पूर्ण लोक सन्ततिबारे प्रत्यक्ष ज्ञान हुनु अथवा सत्वलोक प्राणीहरूलाई उहाँले मद्दत गर्ने बेलामा, उद्धार गर्ने बेलामा चाहिँ अनि ज्ञान बिना आवरण है, केही आवरण छ भनेदेखि त्यसले हामीलाई ढकेको हुन्छ, छोपेको हुन्छ, त्यसैले थाहा हुन सक्दैन त्यो व्यक्तिले मैले कुन समयमा उद्धार गरौँ, कस्तो अवस्थामा मद्दत गरौँ भनेर उद्धार गरौँ भने त्यो चाहिँ यदि आवरण अथवा केही क्लेश या ज्ञेय आवरणले ढकेको छ भनेदेखि हामीले त्यो जानकार हुन सक्छौँ। तर उहाँको ज्ञान कस्तो हो भन्दाखेरि कसै आवरणले पनि ढक्न नसक्ने, छोप्न नसक्ने त्यस्तो एउटा ज्ञान हो। त्यसको कारणले त्यो ज्ञान चाहिँ के हो त भन्दाखेरि बिना आवरण विनित गर्ने समयमा भन्दाखेरि जुन व्यक्ति उहाँले चाहिँ अनि के अरे मुक्तिको मार्गमा डोराउनु पर्ने रहेछ त्यसको अवस्था स्थिति सबै उहाँले जानकार हुन्छ भने त्यो विनित गर्ने समयमा विक्षेप नभई भन्दाखेरि समयदेखि लेट नभएर है, कहिले कहिले हामी लेट पनि हुन सक्छन् तर उहाँ चाहिँ त्यस्तोमा केही दोष हुँदैन भनेको विक्षेप नभई ज्ञान हुनु हो भन्दाखेरि त्यस्तो ज्ञान उहाँलाई छ भने त्यो जस्तै कि उहाँले उहाँले विनित परेको है, तर उहाँले उङ्लीमाल विनित पर्नु कुन समयमा विनित पर्नुपर्ने रहेछ भने उहाँले सबै जानकार छ। त्यसैले उङ्लीमालले पहिलेदेखि नै मान्छे मर्न जाँदाखेरि उहाँले त्यतिखेर केही गरेको छैन, तर उहाँलाई विनित पर्ने समय चाहिँ कुन राम्रो रहेछ भने त्यो सबै जानकार भएर अनि पछि अन्तिममा चाहिँ उहाँले यसरी उहाँको अगाडि रूप देखाएर चाहिँ अनि उहाँले विनित पर्ने त्यसो गर्यो नि त हो त्यो। त्यसको कारणले उहाँले जस्तो व्यक्तिलाई कुन समयमा विनित पर्नुपर्ने रहेछ भनेर उहाँले समय सबै थाहा हुन्छ। त्यसको कारणले यहाँ लोकविद भनेको त्यो झिक्दै खेम्पा अझ यहीँ राख्छु, पछि हामी फेरि निरन्तर जानेछौँ। ल सो धन्यवाद। अब अन्तिमको परिणाम चाहिँ जम्बे बाबु छिदर खेम्बातौँ कुन्दु सङ्बोधि अतेसेन्दु तेदा कुङ्गी जेसो दालोब्जे गेवा तेदा थम्जे रब्दु ngो तुसुम सेबे गेवा थम्जे यङो वा कामला छोदो ngawa दासें गेवे जावा देगोन्या सङ्बो चुचे रब्दु ngो वारेकी खारे रावे कोर्वे सिंगम फेन्दान देवा मालु जुङवेने जेरे सिंवा तेन्जिङ ग्याजो सो शाबे सिदे पर्दो तेन्ग्यो रुचि ओम दुरुदुरु जय मुके स्वा होला सो धन्यवाद।